जनताको सवाल जनसवाल, जनताले उठेका आवाजहरू, जनताले उठेका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुश अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले आज भौडु 7 गते भन्न साथै नेपालका आदिवासी जनजातिहरू मध्ये विशेष गरी थारू आदिवासीहरूसँग सम्बन्धित अत्यन्तै डरलाग्दो घटना भएको र नेपालको इतिहासमा कहिले पनि मेट्न नसकिने एउटा घटना भएको टिकापुर घटनासँग जोडिने दिन र टिकापुर घटनालाई हामीले बिर्सन सक्दैनौँ। यही टिकापुर घटनाको सेरोफेरोमा बिसेर हामी आजको कार्यक्रममा छलफल गर्नेछौँ। करिब 8 वर्ष भइसक्यो यो टिकापुर घटना भएको, अहिलेसम्म पनि समस्या समाधान भएको अवस्था छैन। कहाँनिर समस्या भइरहेको छ त र थारू समुदायले उठाइरहेको मुद्दा के हो त? यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले थारूवान राष्ट्रिय मोर्चाका कार्यवाहक संयोजक श्रवण थारूजीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। श्रवण थारूजी नमस्कार। जोजोलपा। नमस्कार जोजोलपा। आजको दिन भौडु 7 गते टिकापुर घटना हामी सम्झन्छौँ। टिकापुर घटना भन्दाखेरि थारू समुदायले मात्र होइन, नेपालका आदिवासी जनजाति र सिङ्गो नेपालले पनि सम्झने दिन हो। यो 7औं वर्ष पुरा भएर 8औं वर्षमा प्रवेश भइरहेको यो दिनमा त्यो घटनालाई तपाईँले कसरी सम्झनु भएको छ? सबभन्दा पहिले यो कुरा बताइदिनुहोस् न। यो वास्तवमा यो घटना थारूहरूको लागि मात्रै होइन कि नेपालमा रहेका सम्पूर्ण आदिवासी जनजाति, दलित, मुस्लिम सबैको लागि एकदमै दुःखद घटना हो। यो घटना अधिकार माग्दाखेरि, आफ्नो पहिचान माग्दाखेरि यो घटना घटिएको हो, घटाइएको हो। यो घटना योजनाबद्ध तरिकाले यो घटना घटाइएको हो। हामी मेचीदेखि महाकालीकै थारूहरू यो राज्यसँग पटक पटक अहिलेका जुन शासकहरू छन्, प्रचण्ड लगायतका, देउवा लगायतका, रामचन्द्र पौडेल लगायतका, माधव नेपाल, केपी ओली शर्मा लगायतकासँग थरुहट थारूवान अथवा थारूहरूले पटक पटक सम्झौता र सहमतिहरू गरे। त्यो सहमति र सम्झौता गर्ने बेलामा एक किसिमको तरिका चाहिँ उहाँहरूले प्रयोग गरे, तर यसलाई पटक्कै पनि तपाईँको कहिल्यै पनि त्यो अधिकार नदिने, अधिकारबाट वञ्चित राख्ने र थारूहरू आफ्नो अधिकारको लागि शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दै गर्दाखेरि यो घटना घटिएको हो। आजको दिन एकदमै दुःखद घटना भएको दिन हो। थारूहरूले यसलाई सम्झिँदाखेरि अहिले पनि आङ श्रिङ्ग भएर आउँछन्। मैले भन्नुपर्दाखेरि यो घटनालाई हामी पहिचान र अधिकारसँग जोडिरहेका छौँ। शान्तिपूर्ण तरिकाले जुन हाम्रो एउटा अधिकार छ, त्यो अधिकार प्रयोग गर्दाखेरि, हाम्रो आफ्नो पहिचान माग्दाखेरि, अधिकार माग्दाखेरि पनि सरकारले नदिने, बारम्बार वार्ता गर्ने, वार्ताको बहानामा एउटा सहमति गर्ने, त्यो सहमतिलाई रद्दीको टुक्रीमा हाल्ने र भोट बैङ्कको रूपमा थारूहरूलाई प्रयोग गर्ने मात्र देखियो। त्यसले गर्दाखेरि अब थारूहरू हामी अहिले पनि सबै एकजुट भएर यसलाई आजको दिन चाहिँ भदौ 7 गतेलाई देशैभरि सम्झिरहेको छ। अझ तपाईँको यो कैलालीको टिकापुर क्षेत्रलाई विशेष गरी सम्झनाको रूपमा हामी मनाउने गरेका छौँ। यो जुन चाहिँ मनाउने भन्दाखेरि यो घटनालाई लिएर 7 गते मनाउने के गर्नुहुन्छ तपाईँहरूले? चाहिँ त्यो घटनाको कारणले समुदायलाई समस्या भएको छ। अब त्यो समुदायलाई भएको समस्या, थारूहरूलाई भएको समस्याबाट मुक्तिको लागि अगाडि बढ्ने कुरा गर्नुहुन्छ, यो आवाज बुलन्द गर्नुहुन्छ, यसमा छलफल गर्नुहुन्छ, के गरिराख्नु भएको छ? अहिले हामी ठ्याक्कै आजको दिन चाहिँ ठ्याक्कै टिकापुर घटना किन घट्यो त, कसरी घट्यो? हामी थारूहरू शान्तिमा विश्वास गर्ने र शान्तिपूर्ण तरिकाले आफ्नो अधिकार र पहिचानको लागि लड्ने, राज्यसँग माग गर्ने कुरामा राज्य चाहिँ हामीसँग
चुक्यो। राज्य कहाँनिर चुक्यो भने हामीमाथि बन्दुक चलाए, बुट बर्साए, त्यहाँका थारू महिलाहरूमाथि चाहिँ विभेद गरे। यतिसम्म कि टिकापुरको सेरोफोरमा रहेका थारू गाउँ बस्तीहरूलाई तोडफोड गरे, लुटपाट गरे। प्रशासनकै अगुवामा तपाईँको गाउँघरमा जलाउने काम भयो, एफएमसम्म जलाउने काम भयो, रेशम चौधरीको एफएमले जलायो, रिसोर्टलाई जलायो। त्यहाँ थारूहरूले व्यापार गरेर सानोतिनो व्यापार गरेर बसेका ठाउँहरूलाई समेत तोडफोड गरे, आगजनी गरे। त्यसलाई फेरि हामीले सरकारसँग किटानी जाहेर गर्दा पनि 8 गते पश्चात जब यो घटना घट्यो, यो घटना पश्चात थारूहरूले प्रहरी प्रशासनमा किटानी जाहेर गर्दा पनि तपाईँको किटानी जाहेर नलिएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि हामी अधिकार र पहिचान माग्दाखेरि हामी कहाँ जाने, कसलाई गुहार्ने, न्यायालय पनि फेल्योर भइसकेको अवस्थाहरू छन्। त्यसले गर्दाखेरि हामी अब कसरी जाने त भन्ने विषयलाई एउटा तपाईँको राजनीतिक हिसाबले यो राजनीतिक मुद्दालाई हामीले राजनीतिक हिसाबले पनि लानुपर्छ भनेर चाहिँ आजको दिन हामी सम्झिन्छौँ यो कुराहरूलाई र आफ्नो समुदायलाई अब सचेत भएर हामी सरकारसँग कसरी माग गर्ने भन्ने विषयवस्तुहरू र अन्य समुदायहरूसँग हामीले कसरी समन्वय गर्ने, कसरी छलफल चलाउने, आखिर अधिकार र पहिचान माग गर्दाखेरि हामीले कसैको अधिकार र पहिचानमाथि हनन गरेको छैन। हामी आफ्नो मागको साथसाथ यहाँ रहेका उत्पीडनमा रहेका दलित, मुस्लिम, उत्पीडनमा रहेका जाति वर्ग समुदाय सबैको अधिकार सुरक्षित हुने गरी हामीले माग गरिरहेछौँ। त्यसले गर्दाखेरि यो सबैको माग, हाम्रो माग साथसाथ सबैको माग पुरा होस् भन्ने हिसाबले आजको दिनलाई हामीले सम्झने प्रयास गर्छौँ। र यो यस्तो घटना चाहिँ अब हामीसँग जुन घटेको घटना छ त्यो कुनै पनि समुदायसँग यस्तो भयानक घटना नघटोस् भन्ने एउटा चेतनाको लागि पनि आजको दिन चाहिँ हामी उपस्थित हुन्छौँ ठाउँ ठाउँमा। काठमाडौँमा पनि आजको दिन हामी यो भदौ 7 लाई एउटा संवादको रूपमा राज्यलाई यो जानकारी होस् भन्ने हिसाबले प्रस्तुत गर्छौँ, कार्यक्रम गर्छौँ। टिकापुरमा भव्य तरिकाले अझ हामी आजको दिनमा त्यहाँ रहेका सबै समुदायहरूलाई एक ठाउँमा ल्याउने गरी चाहिँ आजको कार्यक्रमहरू हामीले त्यहाँनिर सञ्चालन गर्छौँ। यो टिकापुर घटना भन्दाखेरि ठ्याक्कै शब्दमा भनिदिनुहोस् न, त्यो चित्रण गरिदिनुहोस् न। त्यो घटना तपाईँको विचारमा, तपाईँको दृष्टिकोणमा त्यो घटनालाई चित्रण गर्नु पर्दाखेरि यो चिज भएको थियो भनेर चाहिँ तपाईँ बताइदिनुहोस् त। ठ्याक्कै यो दिनमा यो भयो, यो दिनमा यो भयो, यो दिनमा यो भयो भन्दाखेरि त्यो चाहिँ लगातार 2-3 दिनको लगातारको घटनाको बताइदिनुहोस् न। टिकापुर घटना भदौ 7 गते त्योभन्दा पहिला पनि शान्तिपूर्ण जुलुस, र्याली, धरना काठमाडौँमा पनि टिकापुरमा पनि भइरहेको अवस्थाहरू थियो। अझ पनि त्यो आन्दोलन अहिलेसम्म पनि तपाईँको निरन्तर चलिरहेकै अवस्था छ। तर त्यो जुन दिन घटना भयो त्यो दिन करिब 20,000 को जनसङ्ख्यामा थारू समुदाय लगायतका उत्पीडनमा रहेका अरू जाति समुदायहरूले पनि सहयोग गर्ने गरी हाम्रो माग पुरा हुनुपर्छ, हाम्रो पहिचान स्थापित हुनुपर्छ, हाम्रो अधिकार स्थापित हुनुपर्छ भनेर शान्तिपूर्ण तरिकाले तपाईँको टिकापुर आसपासका जति पनि सानादेखि ठुला बाटाहरू थिए सबैमा थारू समुदायका थारू नेतृत्वदेखि लिएर थारू जनताहरू ओर्लिएका थिए। र खालि एउटा मात्रै माग के थियो भने हामीलाई हाम्रो प्रदेश चाहिन्छ, हामीलाई हाम्रो भूगोल चाहिन्छ, हामीलाई हाम्रो अधिकार चाहिन्छ, हामीलाई हाम्रो पहिचान चाहिन्छ, हामीलाई हाम्रो संस्कृति चाहिन्छ। र अधिकारको नाममा फेरि हामीलाई कसैले दमन नगरोस् भन्ने हिसाबले हामी गइरहेको अवस्थामा, शान्तिपूर्ण नारा जुलुस गर्दै गरेको अवस्थामा 81 राज्यको तर्फबाट दमन भयो। त्यो दमन भइसकेपछि त्यो आन्दोलन अनियन्त्रित हुन गयो। अनियन्त्रित आन्दोलन फेरि थारूहरूको आन्दोलन कस्तो थियो भने हामी लट्ठीसम्म थारूहरूले बोक्न सक्छ, तर वैज्ञानिक हतियारहरू चाहिँ हामीले प्रयोग गर्दैनौँ अहिलेसम्म। शान्तिमा विश्वास गर्ने थारूहरू शान्तिपूर्ण तरिकाले लाठीको भरमा तपाईँको आन्दोलन गरिराखे, तर राज्यले बर्बर दमन गरेर थारूहरूमाथि बुट बर्साए, गोली बर्साए। ठ्याक्कै भदौ 7 गतेको दिन चाहिँ घर घरमा गएर जबरजस्ती पुलिस प्रशासनहरू महिलाहरूलाई कुटे,
महिलाहरूलाई बलात्कार पनि गरे प्रहरी प्रशासनहरूले भदौ 7 गते र ठ्याक्कै त्यसको 8 गते यो घटना घटिसकेपछि त्यहाँ पुलिस प्रशासनहरू पनि उपस्थितिमा, सेनाको उपस्थितिमा 8 गतेको दिन चाहिँ कर्फ्यू लगाइयो। कर्फ्यू लगाइसकेपछि थारूहरू, आन्दोलनकारीहरू पनि आफ्नो घरमा सरकारले लगाएको एउटा नियम, एउटा कानुनलाई मानेर थारूहरू आफ्नो आफ्नो घरमा चाहिँ बसिरहेको अवस्थामा राज्यले जुन कर्फ्यू लागू गरेको थियो, त्यो कर्फ्यूको बेलामा सेना प्रशासनको अगुवाईमा त्यहाँनिर घर घरमा गएर आगजनी गरेको छ, एफएम तोडफोड गरेको छ, एफएमलाई आगजनी गरेको छ, महिलाहरूलाई बलात्कार गरेको छ, महिलाहरू घरबाट उठाएर तपाईँको कुटपिट गरेको छ। यो बर्बर दमन सुन्दाखेरि पनि आङ जिरिन्न हुने गरी कसैले पनि सहन सक्दैन, असह्य छ। यो 2 दिनको सेरोफेरोमा यो घटनाहरू एकदमै तीव्र रूप लिए, तर राज्य चाहिँ मूक दर्शक भएर त्यहाँ उपस्थिति हुँदाहुँदै पनि मूक दर्शक बने। राज्य यस्तो विचित्रको, कानुनै नभएको देशको, कानुनै नभएको अवस्थामा थारूहरू निरीह भएर त्यहाँबाट कोही पलायन भए, भारत भागे, त्यहाँ घरबार छोडेर, त्यहाँको तपाईँको आफ्नो खेतीपातीहरू सबै छोडेर, चौपायाहरू छोडेर, गाई बस्तुहरू छोडेर सब चाहिँ त्यहाँबाट भाग्नुपर्ने अवस्था शासन, यहाँका प्रशासनले, यहाँका सेनाहरूले, त्यहाँका पुलिस प्रशासनले त्यो सिर्जना 8 गते पछि तपाईँको त्यो भयावह स्थिति ल्याइदियो। त्यसले थारूमाथि चाहिँ अस्थिरता पैदा गरिदियो र थारूहरू भागाभाग थियो। खेतीपाती पनि तपाईँको मोटामोटी तपाईँको 1 वर्षसम्म त्यहाँका थारू किसानहरू आफ्नो खेतीपाती पनि गर्न सकेन, किसानी गर्न सकेन, अन्न अनाज उब्जाउन सकेन। र त्यो टिकापुर क्षेत्रमा थारूहरू, केही थारूहरू, महिलाहरू जो आफ्नो गरिबीको कारणले गर्दाखेरि कहीँ हिडडुल गर्न नसकेको अवस्था थियो, त्यो महिलाहरू तपाईँको खेतमा उब्जिएको, आफ्नो खेतमा उब्जिएको अन्न, साग सब्जी, तरकारी, हरियो सब्जीहरू मैले आफ्नै आँखाले हेरेको अवस्था छ। त्यहाँनिर बजारमा लिएर बेच्न जाँदाखेरि त्यहाँका शासक समुदायका मान्छेहरू साग र तरकारी त्यहाँबाट उठाउने, बेच्ने ठाउँबाट उठाउने, यसको पैसा कति हो भन्दाखेरि एउटा निश्चित दाम भन्दा पनि तैँले पाउँदैनस्, त जेसुकै गर, त्यो सागको जो भाँडा हुन्छ त्यो सबै उठाएर लगिदिने अवस्थाहरू मैले आफ्नो आँखाले देखेको छु। त्यसले गर्दाखेरि राज्य त्यहाँ चुकेको छ। राज्य थारूमाथि चाहिँ बर्बर दमन गरेकै हो। राज्यले चाहेर पनि यो कुराको समाधान गर्न चाहेन। राज्यसँग सबै थोक छ, सबै अस्त्र छ, सबै शस्त्र छ। त्यो सबै अस्त्र र शस्त्र प्रयोग गरेर यसको समाधान गर्न सक्छ। हामीसँग सम्झौता पनि गरेको छ, 10 बुँदे सम्झौता गरेको छ, 6 बुँदे सम्झौता गरेको छ, थुप्रै पटक राज्यले सम्झौताहरू गरेको छ। तर त्यो सम्झौता जानी अहिलेसम्म देखिएका प्रधानमन्त्रीहरू, जीवित प्रधानमन्त्री गिरिजाप्रसाद बाहेक, गिरिजाप्रसादसँग पनि हाम्रो सम्झौता भइसकेको अवस्थाहरू छ र जीवित अहिलेसम्मका प्रधानमन्त्रीहरू पटक पटक प्रधानमन्त्री भए, आश्वासनमा मात्रै हामीलाई आश्वासन मात्रै बाँडियो, तर अधिकार र पहिचानको कुरो कहिले पनि दिएन। बरु त्यसको सट्टामा हामीलाई दमन नै दिए। अवस्था त्यस्तो थियो भदौ 7 गते पछिको अवस्था। यो जुन चाहिँ घटना भइसकेपछि गिरफ्तार हुनेहरू मध्ये चाहिँ अबको अहिलेको अवस्थामा अब लक्ष्मण थारू तपाईँको सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ कारावासमै हुनुहुन्छ, आजीवन कारावासको कुरा छ। त्यस्तै अन्य कोही को छन् त कारावासमा चाहिँ जीवन बिताइरहेका, के छ उहाँहरूको स्थिति, यो पनि बताइदिनुहोस्। हामीलाई यो थरवट आन्दोलन जब घटना घट्यो भदौ 7 गतेको, त्यसपछि राज्यतर्फबाट एउटा चार्ज लगाइयो। त्यो चार्ज भनेको कस्तो भने विशुद्ध तपाईँको एकदमै जो त्यहाँनिर जो आन्दोलनमा उपस्थितै थिएन त्यस्ता माथि पनि तपाईँको यो अत्याचार गरेको छ, मुद्दा लगाएको छ। हामीलाई थारू, त्यहाँका आन्दोलनकारी थारूहरूलाई मोटामोटी तपाईँको 58 जनालाई मुद्दा हालिएको अवस्था छ। त्यसमा त मोटामोटी 27 देखि लिएर 31 जनासम्म अहिले पनि विस्थापित छन्। राज्यले त्यो अवस्था सिर्जना गरिदियो, विस्थापित हुनुपर्ने अवस्था ल्याइदियो। अब आजीवन कारावासको कुरामा तपाईँको
लक्ष्मण थारू, रेशम थारू, त्यसपछि वीरबहादुर, हरिनारायण, सीताराम, प्रदीप, गङ्गा चौधरी लगायतकालाई अहिलेसम्म आजीवन कारावासको सजाय राज्यले दिएको छ। लक्ष्मण थारूको हकमा के गर्यो भने जिल्ला अदालतले एउटा फैसला गर्यो, तर जिल्ला अदालतले गरेको फैसलालाई दिपाइलले जुन तपाईँको फैसला गर्यो त्यो फैसलाबाट चाहिँ लक्ष्मण थारूलाई ठ्याक्कै आजीवन कारावासको सजाय तोकियो। अब आजीवन कारावासको सजाय कसरी तोकियो भने त्यहाँनिर तपाईँको राज्यको तर्फबाट स्पेसल एकजना न्यायाधीश त्यहाँ पठाइयो, काठमाडौँबाट पठाइयो र त्यो मुद्दाको फैसला सुनाउनलाई मात्रै पठाइएको हो। योजनाबद्ध तरिकाले पठाइयो। लक्ष्मण थारू लगायतकालाई आजीवन कारावास सजाय तोक्यो। त्यसपछि फेरि उहाँ चाहिँ काठमाडौँ ब्याक हुनुभयो र उहाँलाई त्यसपछि दामोदर भन्ने न्यायाधीश हुनुहुन्थ्यो, उहाँलाई फेरि फर्दर स्टडीको लागि बाहिर पठाइएको अवस्थाहरू देखिन्छ। त्यसले गर्दाखेरि यसको लागि चाहिँ यो विषयमा राज्य पनि कहीँ न कहीँ थारूमाथि षड्यन्त्र गरिरहेको छ भन्ने हामीले यसलाई चाहिँ मान्यता हामीले त्यो अनुसारले मानिरहेका छौँ। हामी सुनिश्चित भयो कि राज्यले पनि हामीमाथि चाहिँ दमन गरेकै अवस्था हो र योजनाबद्ध तरिकाले राज्यले हामीलाई लादिरहेको अवस्था हामीले मान्छौँ यसलाई। अब चाहिँ कोही विस्थापित छन्, कोही आजीवन कारावासमा छन्, यो मुद्दा उठाइरहेको छ, समय समयमा आन्दोलन भइरहेको छ भनेदेखि अब थारूहरूको माग के हो त? तपाईँ कार्यवाहक चाहिँ संयोजक हुनुहुन्छ थारू अन्तर्राष्ट्रिय मोर्चाका, यो मोर्चाको अबको माग के हो त? यो मोर्चाको अबको माग राज्यसँग हामीले पटक पटक सहमति सहकार्यहरू गर्यौँ। त्यो सहमतिका बुदाहरू अक्षरशः राज्यले पालन गर्नु पर्यो। जस्तै 2069 मा 10 बुँदे सहमति गरेको छ। त्यो 10 बुँदे सहमतिमा हामीले 3टा प्रदेशको परिकल्पना गरेका छौँ। नवलपरासीदेखि लिएर पश्चिम थरवट थारुवान प्रदेश, नवलपरासीदेखि लिएर बारा पर्सासम्म मध्य थरवट प्रदेश र त्यसपछि पूर्व झापासम्मको तपाईँको पूर्वी थरवट कोचिला प्रदेश, मध्य थरवट प्रदेश, यो 3टा प्रदेशको कुरा हामीले ल्याएका थियौँ। त्यसमा पनि राज्यको तर्फबाट एउटा सहमति भएको छ अवस्था छ। 10 बुँदे सहमति हामीसँग राज्यले गरेको अवस्था छ। त्यो बेला पनि हामीले हाम्रो पहिचान र अधिकार जातीय जनसङ्ख्याको आधारमा पनि हामीलाई दिनुपर्छ भन्ने मान्यता हामीले राखेका थियौँ। पूर्ण समानुपातिक प्रणालीमा हामी जानुपर्छ भन्ने कुरा माग चाहिँ हामीले राखेका थियौँ र 6.6% को आधारमा राज्यको सबै निकायमा हाम्रो समावेशी प्रतिनिधित्व हुनुपर्छ भन्ने मागहरू नै थियो। र अर्को मुद्दा पनि हाम्रो के थियो भने जुन राज्यको तर्फबाट दमनकारी नीतिका अनुसार हाम्रा नेताजीहरूलाई लक्ष्मण थारू, रेशम थारू र अन्य आजीवन सजाय भोगिरहेका साथीहरूलाई निशर्त रिहा गर्नुपर्छ। किनभने यो निशर्त राजनीतिक विषयमा शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दाखेरि यो विषय उठेको कुरा हो, यो समस्या आएको कुरा हो। यो समस्या हाम्रो मात्रै होइन, राज्यकै समस्या हो र राज्यले थुप्रैचोटि अन्य समुदायका अन्य आन्दोलनका नेताहरूलाई, राजनेताहरूलाई राजनीतिक हिसाबले चाहिँ यो समस्याहरूको समाधान गरेको छ। त्यो त्यस्तै किसिमको समस्याको समाधान थारूहरूलाई पनि होस् भन्ने हिसाबले हामीले राज्यसँग माग गरेका थियौँ, सरकारसँग माग गरेका थियौँ, तर अहिलेसम्म भइरहेको अवस्था छैन। यो जुन चाहिँ टिकापुरको घटना भयो, त्यो घटना भइसकेपछि एउटा आयोग गठन गरेको थियो। आयोगको प्रतिवेदनको कुरा पनि तपाईँहरूले उठाइराख्नु भएको छ। के हो त यो आयोगको प्रतिवेदन, आयोगको कुरा अब चाहिँ त्यो आवश्यकता भएन र?
आयोगको प्रतिवेदन हामीले पटक पटक माग गर्यौँ। राज्यले सार्वजनिक गर्नु पर्यो। यो सरकारले थरवट को जुन टिकापुर घटना भयो त्यस घटनापछिको तपाईँको जुन एउटा गठन भयो आयोग, त्यो आयोगको प्रतिवेदन सार्वजनिक होस् भनेर हामीले पटक पटक माग गर्यौँ। तर त्यो सार्वजनिक गर्नुभन्दा अगाडि राज्यले त्यो तपाईँको सबै अध्ययन गरिसकेको अवस्था छ। त्यो अध्ययन गरेर थारूहरू निर्दोष भएको अवस्था पनि त्यो आयोगले तपाईँको साबित गरिसकेको छ त्यो प्रतिवेदनमा। त्यसले गर्दाखेरि र त्यो प्रतिवेदनमा के छ भने जसको नेतृत्वमा त्यहाँनिर तपाईँको घटना आन्दोलन हुँदाखेरि जसको नेतृत्वमा त्यहाँ प्रहरी प्रशासनलाई खटाइएको थियो त्यो प्रहरी प्रशासनको सबैभन्दा ठुलो गल्ती रहेछ भन्ने कुरा त्यो प्रतिवेदनमा सार्वजनिक छ। त्यसले गर्दाखेरि राज्यले त्यो गल्तीलाई ढाकछोप गर्नको लागि पनि त्यो प्रतिवेदनलाई छुपाइएको छ र त्यो प्रतिवेदन हामी अहिले पनि माग गरिरहेका छौँ कि त्यो प्रतिवेदन सार्वजनिक होस्। सार्वजनिक भइसकेपछि एउटा कम्तीमा तपाईँको शान्तिपूर्ण अवस्था आउन सक्छ। राज्यको तर्फबाट त्यो अवस्था सिर्जना गर्नको लागि त्यो प्रतिवेदन सार्वजनिक हुनैपर्छ। त्यहाँको जुन अन्य समुदाय र थारू समुदायहरूलाई हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोणमा पनि त्यो प्रतिवेदनले तपाईँको समानता ल्याइदिन्छ, व्यवहारमा तपाईँ रूपान्तरण ल्याइदिन्छ। त्यसको लागि पनि त्यो एकदमै जिम्मेवार र महत्त्वपूर्ण छ। त्यो अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरेको छैन। यसको अर्थ चाहिँ तपाईँहरूको मागलाई सम्बोधन गरिरहेको छैन प्रतिवेदनको सवालमा पनि। प्रतिवेदनको सवालमा त मैले अघि नै भनिहालेँ कि प्रतिवेदन सार्वजनिक गर्न बित्तिकै राज्यको संयन्त्रका जुन शासकहरू छन्, शासकको इसारामा चल्ने जुन पुलिस प्रशासन, सेना, सिडिओ लगायतका जुन त्यहाँका भूमिका निर्वाह गर्ने जो 8 गते भदौ 8 गते जुन तपाईँको त्यहाँनिर थारूको घरमा गएर आगजनी गरे, महिलामाथि बलात्कार गरे, त्यो सबै योजनाहरू चाहिँ त्यहाँ खुल्छ। त्यसले गर्दाखेरि त्यसलाई ढाकछोप गर्नको लागि त्यहाँसम्म कि यहाँको गृहमन्त्री समेत त्यसमा चाहिँ मुछिने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि गृहमन्त्री, आइजिपी, एआइजिपी, डिआइजिपी सबै र त्यहाँको खासमा त्यहाँको सिडिओ पनि फस्ने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि त्यो चिजलाई राज्यले ढाकछोप गरी अहिलेसम्म तपाईँको सार्वजनिक गर्न सकिरहेको छैन। अब यो जुन टिकापुरको घटना छ नि, यो घटनाको सवालमा अहिले पनि मुद्दा उठाइराख्नु पर्ने, आन्दोलनकारीहरू त्यो बेलाको घटनासँग जोडिएका भनेर चाहिँ गिरफ्तार भएकाहरूलाई आजीवन कारावासमा राखिरहेको, तपाईँकै भन्नुभयो कयौँ विस्थापित भएको यो जुन घटना अहिले भइरहेको छ, यसको निकास के हो त? अब तपाईँहरू के चाहनुहुन्छ? तपाईँको त्यो चाहिँ कारावासमा रहेकाहरूलाई रिहाई गर्नुपर्ने अनि विस्थापित हुनेहरूलाई चाहिँ पुनर्स्थापित गर्नुपर्ने, या चाहिँ अबको मुद्दा के हो? अब त तपाईँको चाहिँ थरवान प्रदेश त आउने अवस्था देखिँदैन अहिले। नेपालको संविधान अनुसार ल्याउने हो भने त तपाईँको संसदमा जानुपर्ने भयो। संसदबाट चाहिँ अब एउटै प्रदेशको कुरा मात्रै होइन, अरू प्रदेशको समर्थन चाहिने। संविधान संशोधन त धेरै गाह्रोको विषय हो। यो चाहिँ राजनीतिक पार्टीहरूले मात्रै गर्न सकिने भयो। यी विषयहरू अब चाहिँ कसरी समाधान हुन्छ भनेर तपाईँहरू आशा लिएर चाहिँ लागि पर्नु भएको छ। यो विषयलाई हामी सदन र सडक दुवै तहबाट चाहिँ हामी यसलाई पुरा गर्नको लागि, यो मागलाई पुरा गर्नको लागि हामी लागि परेका छौँ। हामीसँग थारू समुदाय मात्र होइन, उत्पीडनमा रहेका जाति वर्ग समुदाय, आदिवासीहरू, दलितहरू, मुस्लिमहरू पनि हाम्रो साथमा छन् र सडकदेखि सदनसम्म हामी यो चिजमा चाहिँ बहस गर्छौँ, छलफल गर्छौँ, आन्दोलन गर्छौँ। किनभने हामीले उठाएका मुद्दाहरूमध्ये सङ्घीयतामा देश गइसकेपछि 2 नम्बर प्रदेशलाई पछिल्लो अवस्थामा मध्य प्रदेश घोषणा गरे। हाम्रो दाबी के थियो भने मध्य प्रदेश कुनै मधेसीको नाममा, कुनै जातिको नाममा हुनुहुन्न। त्यहाँ जानकी माताको पनि धार्मिक स्थल छ, जनकभूमि पनि छन्। त्यो स्थितिमा त्यहाँ एउटा सोचेर सबैलाई समेट्ने गरी, सबै समुदायको अधिकार र पहिचान झल्किने गरेको एउटा प्रदेश हुनुपर्छ। पश्चिममा
जातीयताको आधारमा नै नेकपा माओवादी प्रचण्ड नेतृत्वको नेकपा माओवादीले जनयुद्ध नै गरे। कसैलाई त्यो बेलामा थरहट प्रदेश बाटे, कसैलाई मध्य प्रदेश बाटे, कसैलाई लिम्बुवान बाटे। तर अहिले ठ्याक्कै उहाँहरूको इच्छा, उहाँहरूले सोचेको विषय, उहाँहरूको स्वार्थहरू पुरा भइसकेपछि त्यसपछि ठ्याक्कै त्यो चिजलाई उहाँहरूले क्लोज गर्नुभयो। अहिले शासकको रूपमा उहाँहरूले हामीमाथि दमन गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि ठ्याक्कै हामीले भनेका थियौँ पश्चिममा कम्तीमा थरहट थारुमान प्रदेश राज्यले पटक पटक पनि हामीसँग तपाईँको स्वीकार गरेको थियो। मध्य थरहट सिमरौनगढको नाममा पनि हामीले एउटा प्रदेश मध्यमा चाहिँ हामीले माग गरेका थियौँ। पूर्वी थरहट कोचिलाको विषय हामीले उठाएका थियौँ। त्यो विषयलाई गौण राखेर अहिले शासकहरूले हामीमाथि दमन गरे, अत्याचार गरे। अहिले मध्य प्रदेश ठ्याक्कै भइराख्दाखेरि मध्य प्रदेशमा थारूको अधिकार के? त्यहाँनिर अधिकांश थारूहरू, बहुमतमा थारूहरू छन्। खुल्ला सिमाना, खुल्ला बोर्डरको कारणले गर्दाखेरि उतापट्टिबाट तपाईँको भर्ती केन्द्रको रूपमा चाहिँ अहिले भर्ना गर्दैछन् मान्छेहरू, भारतीय नागरिकहरू अहिले नेपाली नागरिक भइरहेको अवस्थामा छ। त्यो स्थितिमा थारूको अवस्था त्यहाँ के हुने हो भन्ने राज्यले कहिले पनि सोचेन र त्यसलाई मधेस घोषणा गरेको छ। ठिक छ, मध्य प्रदेश हामी स्वीकार्छौँ, मधेसीलाई हामी स्वीकार्छौँ, तर थारू अधिकांश थारूहरू, बहुमतमा रहेका थारूहरूको अधिकार र पहिचानमाथि किन कुठाराघात भयो त्यहाँ? त्यसको लागि स्वायत्तताको कुरा पनि छ। त्यो स्वायत्तता भन्ने विषय पनि समेत प्रदेश किन चाहियो त? अधिकारबाट सम्पन्न जनताहरू अधिकारबाट सम्पन्न होस् भनेर तपाईँको प्रदेशमा लगियो। अधिकारहरूको वितरण तपाईँको स्थानीय तहसम्म होस् भनेर स्थानीय तह बनाइयो। तर प्रदेशमा ठ्याक्कै स्वायत्तताको कुरा पनि उठाइएको छैन भने त्यस्तो प्रदेशको काम के? मेरो प्रश्न यो सरकारलाई। त्यसले गर्दाखेरि हामी असन्तुष्ट छौँ, हामी कुनै पनि हिसाबले। तर हामी फेरि यो देशको, यो मुलुकको हामी चाहिँ मूलवासी हौँ, पुरानोवासी हौँ। हाम्रो अधिकार पुग्नुपर्छ भनेर हामी लागि परेका छौँ र हामी आज नभए भोलि कुनै न कुनै दिन बाध्य भएर राज्यलाई बाध्य पारेर पनि हाम्रो अधिकार र पहिचानमाथि सोच पुगाउनै पर्छ। अहिलेको अवस्था के हो भने जुन अहिले तपाईँको प्रदेश बनाइयो, सङ्घ बनाइयो, स्थानीय सरकार बनाइयो, त्यो स्थानीय सरकार बनाउनु त बनाइयो, तर बाँडफाँडको हिसाबले, अधिकार बाँडफाँडको हिसाबले गर्दाखेरि त्यही पुरानै पहिलाकै शासकहरूले यो चाहिँ खालि अधिकार बाँडफाँड गर्नेको नाममा जुन भ्रम फैलाइरहेको छ त्यसलाई चिर्नको लागि अबका युवाहरूको नेतृत्वमा चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी नगएसम्म अहिलेको जुन शासकहरू छ त्यो शासकबाट नयाँ नेपालको परिकल्पना हामीले नगर्दा पनि हुन्छ, विकासको परिकल्पना हामीले नगर्दा पनि हुन्छ। अब तपाईँको जुन ढङ्गको तपाईँहरूको माग छ, थरहट थारुवानको कुरा, प्रदेशको कुरा, अहिले त चाहिँ वर्तमान संविधानलाई टेकेर जाने हो भने त अहिले तत्काल त सम्भव छैन नि। यो मुद्दा सम्बोधन गर्ने हो भने त राजनीतिक पार्टीको तर्फबाट गएर संसदमा जितेर गइसकेपछि मात्रै सम्भव हुने भयो। अब भन्दाखेरि तपाईँहरू चुनावमा पनि जानुहुन्न, माग पनि सम्बोधन गर्नुपर्छ भनिरहँदाखेरि अब तपाईँहरूले दबाब मात्र दिइराख्ने? हाम्रो तयारी मैले अघि नै भने, हाम्रो सडकमा पनि तयारी हुन्छ, हाम्रो सदनमा पनि तयारी छ। सदनमा जानको लागि थारूहरूको नेतृत्वको 4वटा पार्टी छ। मोटामोटी थारूको जनसङ्ख्याको हिसाब गर्ने हो भने अहिले थारूहरूले आफ्नो जुन जनसङ्ख्याको ताकत छ त्यो ताकत बल्ल बुझिसकेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रा पार्टीहरू जुन छन् त्यो पनि सरकारमा जान्छ, सडकमा पनि रहन्छ। जुन अन्य पार्टीमा छरिएका जुन हाम्रा थारू समुदायका नेताहरू हुनुहुन्छ काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, उहाँहरू पनि त्यो ठाउँमा गएर कम्तीमा हाम्रो एजेन्डाहरूको विषयमा, हाम्रो पहिचान र अधिकारको विषयमा त्यो ठाउँमा बोल्नु पनि ठुलो कुरा हो। नेपाली काङ्ग्रेस, एमाले र माओवादीमा त तपाईँको थारूको विषयमा अथवा अधिकार र पहिचानको विषयमा तपाईँको सवालै उठ्दैन। त्यो ठाउँमा त्यो सवाल उठाइदिनु धेरै चुनौती हो र त्यो त्यहाँ उठिरहेको छ। र
र शासकहरू अलिकति तपाईँको बाध्यात्मक अवस्थामा छ। जस्तै मैले यहाँहरूलाई कुरा राख्न चाहे टिकापुरको कुरा गर्दाखेरि अहिले कैलाली क्षेत्रमा तपाईँको चुनाव आउँदै गर्दाखेरि अरू अन्य सबै पार्टीहरू तपाईँको तर्सिएको अवस्था छ। थारूहरूको त्यहाँनिर नेपाल लोकतान्त्रिक पार्टीको पनि चुनावमा जाने, त्यसपछि तपाईँको ढकियाको पनि नागरिक उन्मुक्ति पार्टी पनि चुनावमा जाने, त्यो देखेर तर्सिएको अवस्थाहरू छ। र राज्यले अब एउटा चुनौती त हामीसँग के छ भने हामी आन्दोलनमा एक थरीको आन्दोलन चाहिँ हामीले गरिसक्यौँ र त्यो आन्दोलनबाट नआइसकेको अवस्थामा रिजर्भ रहेको अवस्थामा हामी अब फेरि सदनबाट पनि जानुपर्छ भनेर हामीले एउटा तयारी यो आउने चुनावलाई हामीले उपयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ भनेर त्यो किसिमको पनि हाम्रो थारू समाजमा चिन्तन छ, अहिले बढेको छ। भन्दाखेरि अहिले थारूको नेतृत्वमा रहेका पार्टीहरू मोर्चाबन्दी गरेर तालमेल गरेर अर्थात् गठबन्धन गरेर चुनाव जाने चाहिँ चुनावमा भाग लिने आम चुनाव हुँदैछ मङ्सिर 4 गते, त्यो चुनावमा भाग लिने अवस्था छ भन्नु खोज्नुभएको? एकदमै हो। हामी गठबन्धनद्वारा नै यो चुनावमा चाहिँ तपाईँको हामी सहभागी हुँदैछौँ। गठबन्धनले हामीलाई सदनसम्म पुर्याउनेछ र त्यही गठबन्धनले पनि हामीलाई आन्दोलनमा पनि नेतृत्वकारी भूमिका चाहिँ निर्वाह गर्नेछौँ हामी र सफलतासम्म हामी पुग्नेछौँ, त्यो आशा चाहिँ हामीले राखेका छौँ। यसपालिको चुनावमा, यसपालिको मङ्सिर 4 को चुनावलाई हामीले त्यसरी सदुपयोग गर्ने चाहिँ कुरामा हामी लागि परेका छौँ। यो जुन ढङ्गको अब चाहिँ टिकापुरको घटना, यो वर्तमान परिस्थिति, यो चुनावको कुरा गरिरहँदाखेरि यो मुद्दालाई लिएर चाहिँ नेपालका आदिवासी जनजातिहरू, अन्य आदिवासीहरूले चाहिँ कसरी लिएका छन्? नैतिक समर्थन दिइरहेका छन् तपाईँहरूको यो अभियानलाई, या भौतिक रूपमै सहयोग गरिरहेका छन्? के गरिरहेका छन्? यो आन्दोलनलाई नेपालका आदिवासी मात्र होइन, देशैभरिका अन्य समुदाय आदिवासीहरू अलि बढी चिन्तित छन् यो घटनाप्रति, दलितहरू अलि बढी चिन्तित, र त्यो बाहेकका पनि बौद्धिक सर्कल जुन नेपालमा छन्, एउटा खास गरेर बौद्धिक सर्कलमा जुन बाहुन समुदायका मान्छेहरू छन्, उहाँहरू पनि टिकापुर घटना जस्तो भयानक घटनाको तपाईँको चिन्तनमा हुनुहुन्छ उहाँ। किनभने एक थरीको के छ भने यहाँका ब्राह्मणहरू, केही समथिङ ब्राह्मणहरूले चाहिँ शासन सत्ता चलाइरहेका छन् र खाइरहेका छन्, देशलाई डुबाइरहेका छन्। तर केही ब्राह्मणहरू, केही शासकहरू, बाहिरका जुन ब्राह्मणहरू छ, त्यो समुदाय अहिले पनि चिन्तित छ, अवस्था गम्भीर छ उहाँहरूको, र उहाँहरूलाई राष्ट्रियताप्रति चाहिँ वफादार छ उहाँहरू, र त्यो चुनौतीका साथ उहाँहरू चाहिँ अहिले पनि त्यो शासकहरूको विरोधमा छन् र उहाँहरू हामीलाई साथ दिइराख्नु भएको छ। बौद्धिक हिसाबले पनि उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ र भौतिक हिसाबले पनि आदिवासी जनजाति, दलित, मुस्लिम सबैले हामीलाई यस्तो घटना घट्नुहुन्न, अब अधिकारबाट सम्पन्न सबै हुनुपर्छ भनेर हामी एक ठाउँमा अहिले एकजुट भएर बसिरहेका छौँ र लागिरहेका छौँ। जुन तपाईँहरू चाहिँ यो अभियानमा हुनुहुन्छ, यो अभियानको क्रममा भन्नुपर्दाखेरि अब चुनाव लगायतको तपाईँको साथ सहयोग लगायतको कुरा गरिरहँदाखेरि थारूहरूको सवालमा थारू आदिवासी जनजातिमा सूचीकृत, पछिल्लो समयमा फेरि राणा थारू भनेर पनि आदिवासी जनजातिमा सूचीकृत गर्ने गरी निर्णय गरेर लगिएको पाइएको छ। यसलाई कसरी लिनुभएको छ? थारूलाई यो विभाजन गर्न खोजिएको भन्ने मानिसहरू पनि छन्, यसलाई तपाईँ कसरी लिनुहुन्छ? थारूको जनसङ्ख्याले नेपालमा जुन थारूको जनसङ्ख्या छ, त्यो जनसङ्ख्यालाई जहिले पनि शासकहरूले थारूको जनसङ्ख्यामाथि नै गिद्धे नजर राखेको हो। किनभने थारूहरू शान्त स्वभावका हुन्छन्, सुशील स्वभावका हुन्छन्, धेरै नबोल्ने, धेरै चलखेल नगर्ने, आफ्नो कामदेखि मतलब राख्ने। तर शासकहरूले यो चुनौतीलाई बुझेका छन् कि थारूहरूको जुन जनसङ्ख्या छ, त्यो जनसङ्ख्याले कहीँ न कहीँ फड्को मार्न सक्छ, सबै अङ्गमा, राज्यको सबै अङ्ग र प्रणालीमा यिनीहरूले फड्को मार्न सक्छ। त्यो हिसाबले पनि अधिकारबाट वञ्चित गरिरहेको छ र निकट भविष्यमा यिनीहरू फड्को नमारोस्, यिनीहरूको विकास नहोस्, यिनीहरूलाई उपलब्धि कुनै पनि उपलब्धि नहोस्, यिनीहरू राज्यको अङ्गमा जान नसकोस्, समावेशी तरिकाको माग यिनीहरूले राख्न नसकोस् र
आफ्नो अधिकार र पहिचानलाई स्थापित गर्न नसकोस् भनेर फुट डालो र राज्य गरो भन्ने हिसाबले त्यो रणनीतिका साथ थारूहरूलाई राणा थारूमा डाइभर्ट गर्छन्, कहिले कथरियामा डाइभर्ट गर्छन्, कहिले तपाईँको पूर्वी थारू भनिदिन्छन्, कहिले पश्चिमी थारू भनिदिन्छन्, कहिले मोरङ्गिया थारू भनिदिन्छन्, कहिले सुनसरिया थारू भनिदिन्छन्। यसरी चाहिँ थारूहरूमाथि चाहिँ यो जुन शासकहरू छ त्यो शासकहरूले बारम्बार दिमागी हिसाबले पनि तपाईँको प्रहार गरिरहेको छन्, विभाजन गरिरहेछन् दिमाग प्रयोग गरेर। तर थारूहरूले अब बल्ल बुझ्दै गर्दै गरेको अवस्था छ। अब चाहिँ जुन एक किसिमको फुट राणा थारू र थारूहरूको बिच फुट भयो, त्यो फुटलाई फेरि अहिले केही बौद्धिक सर्किलका मान्छेहरू, केही युवा जमातहरूले अहिले फेरि त्यो विषयलाई अहिले गम्भीरतापूर्वक तपाईँको छलफलको विषय बनाएर अहिले हामी लागि परेका छौँ। हामी थारू मेचीदेखि महाकालीसम्म छरिएका सबै थारू एकै हौँ, एकै वंशका हौँ भनेर हामी चाहिँ अहिले लागि परेका छौँ। र त्यो जनसङ्ख्याको आधारमा चाहिँ हामीले 6.6 को आधारमा हामीले आफ्नो चुनौतीलाई सामना गर्नको लागि पनि हामी तयार छौँ। यो जुन टिकापुर घटना भयो, यो थारूको एकदङ्गको त्योलाई चाहिँ विद्रोह पनि भनियो। यो आन्दोलन, यो अभियानकै कारणले पछिल्लो समयमा संविधानमा आदिवासी जनजाति साथसाथै थारू भनेर पनि लेखियो, थारूको पहिचान दियो। आदिवासी जनजातिभित्रका अन्यको पहिचान दिएको जस्तो देखिँदैन संविधानमा। त्यस्तै आदिवासी जनजाति आयोग भयो, थारूको लागि अलग्गै आयोग भयो पनि गठन गरियो। यो जुन चाहिँ अहिले देखिएको छ, यो के चाहिँ थारू आन्दोलनको उपलब्धि, थारूहरूले यसलाई चाहिँ सकारात्मक रूपमा लिएको छ, कसरी लिइरहेका छन् त? केही उपलब्धिहरू थारू आन्दोलनबाट भएको अवस्थाहरू छ, त्यसलाई हामीले सकारात्मक रूपमै लिएका छौँ। तर अहिले आएर जुन तपाईँको जति पनि आयोगहरू छन्, थारूलाई थारूको नाममा, मधेसीलाई मधेसीको नाममा जुन आयोगहरू, महिलालाई महिलाको नाममा जुन आयोगहरू दिएको छ, त्यो आयोगहरू अहिले निकम्मा छ। थारूको यत्रो मुद्दाहरू तपाईँको भइराख्दाखेरि थारू आयोग बोल्न सकेको छैन। कम्तीमा तपाईँको जुन टिकापुर घटनाको परिवेशमा एउटा जुन तपाईँको आयोग बनाएको थियो, त्यो आयोगले प्रतिवेदन ल्याइसकेपछि त्यसलाई सार्वजनिक गर्नको लागि चाहिँ तपाईँको थारू आयोगले भूमिका खेल्नु पर्थ्यो, त्यो खेल्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि आयोग खालि आयोगको नाममा जनतालाई झुक्क्याउने को लागि, मधेसीको आयोग मधेसीलाई झुक्क्याउनको लागि, थारू आयोग थारूलाई झुक्क्याउनको लागि यसरी चाहिँ एउटा बनाइएको छ। र आफ्नो कार्यकर्तालाई भर्ती केन्द्रको रूपमा त्यहाँ राख्नको लागि र राज्यको स्रोत साधन प्रयोग गर्नको लागि, दुरुपयोग गर्नको लागि त्यहाँनिर आयोगहरू बनाइएको अवस्था मैले बुझेको छु। भन्दाखेरि थारू आयोगबाट थारूहरूले खासै पाउँछ भन्ने कुरा चाहिँ तपाईँ थारू आयोग गर्नुहुन्न। थारू आयोगबाट थारू अधिकार सम्पन्न हुन्छ भन्ने कुरा छैन। थारू आयोगलाई अधिकारै छैन। थारू आयोगले थारूकै विषयमा बोल्न सक्ने अवस्था छैन। अहिले टिकापुरको विषयमा आज चाहिँ तपाईँको भदौ 7 गते हुँदाखेरि थारू आयोग बोल्नुपर्ने बेला हो नि। थारू आयोग बोल्न सक्दैन, किनभने इसारामा सञ्चालित छ, राज्यबाट सञ्चालित छ। राज्यले जे गर्छ त्यही गर्छ, किनभने राज्यको तलब खाछ। तर त्यो तलब भत्ता चाहिँ फेरि हामी जनताकै तलब भत्ता हो, त्यो चाहिँ हेक्का राख्नुपर्छ त्यहाँ आयोगको प्रमुखहरूले। त्यो अवस्था छैन। अब यो चाहिँ जुन टिकापुर घटना, यो 7 वर्ष पुरा भई 8औं वर्षमा प्रवेश गरिरहेको यो दिनमा तपाईँ नेपालका आदिवासी जनजाति, उत्पीडित समुदाय, राज्यलाई के सन्देश दिनुहुन्छ छोटोमा? अब टिकापुर घटना थारूको लागि मात्रै होइन कि विश्वभरि रहेका आदिवासी समुदायको लागि एउटा धेरै नै ठुलो चुनौतीको विषय हो। हामी आदिवासीहरू स्वभावले शान्तिपूर्ण हुन्छौँ, शान्त स्वभावका हुन्छौँ, तर हामीमाथि दमन गरिन्छ, हामीमाथि अत्याचार गरिन्छ, हामीमाथि तपाईँको प्रोपोगन्डा गर्नको लागि धेरै कुराहरू लादिन्छ। त्यसले गर्दाखेरि हामी सचेत हुनुपर्छ र हाम्रा बौद्धिक वर्गहरू पनि सचेत हुनुपर्छन्। आदिवासीका बौद्धिक वर्गहरू सचेत हुनुपर्छ। हामी झोले कार्यकर्ता हुनुहुन्न,
हामी सचेत भएर आदिवासीको मुक्ति, थारूको मुक्ति, दलितको मुक्ति समग्रमा सोच्दाखेरि हामीले राष्ट्रकै मुक्ति कसरी हुन्छ भन्ने विषयमा हामी अब एक हुनुपर्छ। र यो पुरानो सत्ताका जुन मान्छेहरू छ, पुराना विचारधाराका मान्छेहरू छन्, त्यो विचारधाराका मान्छेहरूलाई सबैभन्दा प्रमुख भूमिका यहाँका आदिवासी, थारू, मधेसी, मुस्लिमले नै खेल्नुपर्छ। नभए हाम्रो नेपालको उन्नति प्रगति हुनेवाला छैन। किनभने थुप्रै परिवर्तनहरूमा हामी थारूहरू, आदिवासीहरू भूमिका निर्वाह गरेका छौँ, भाग लिएका छौँ। त्यो परिवर्तनका नामको लागि मात्रै परिवर्तनहरू भए। 2007 सालदेखिको अहिलेसम्मको परिवर्तनहरूलाई हेर्दाखेरि आदिवासीहरूको ठुलो भूमिका छ, थारूहरूको ठुलो भूमिका छ, मधेसीहरूको ठुलो भूमिका छ। तर उपलब्धि केही पनि छैन। यहाँ त पहिचान र अधिकारको लागि पनि तपाईँको मर्नुपर्छ, पुलिस प्रशासनको बुट खानुपर्छ। त्यसले गर्दाखेरि अब हामी सचेत भएर जुन पहिलाको शासकहरू छन्, पहिलाका नेताहरू छन्, त्यो नेतालाई हामीले अब बाइपास गर्नुपर्छ र हामी जस्तो यङ, कर्मठ, देश र जनताप्रति वफादार हुने अबको चाहिँ चुनावबाट चाहिँ हामीले छान्न सक्नुपर्छ। अन्यथा आउने 5 वर्ष पनि पहिलाकै 5 वर्ष जस्तो चाहिँ धिक्कारको जिन्दगी हामीले बाँच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपालीहरूलाई के आग्रह गर्न चाहन्छु भने अबको आउने मङ्सिर 4 गतेको चुनावमा पुराना जो अहिलेसम्म परिवर्तनका नाममा केही पनि गरेन र परिवर्तनको नाम खालि लादिराख्ने हामीलाई, त्यस्तालाई हामीले बाइपास गर्ने। चाहे मेरै समुदायका थारू किन नहोस्, तपाईँको समुदायको लिम्बू किन नहोस्, दलित किन नहोस्, त्यसलाई हामीले बाइपास गरेर अबका यङलाई, अलिक कर्मठलाई, होनहारलाई छानेर हामी जस्ता युवाहरू अगाडि बढ्नुपर्छ। अनि मात्र यो देशको विकास हुन्छ र यो देशले अलिकति काचुली चाहिँ फेर्न सक्छ। नभए अवस्था 5 वर्ष पनि हाम्रो अवस्था, अबको आउने अवस्था चाहिँ 5 वर्ष फेरि अन्धकार हुनेवाला छ। त्यसले गर्दाखेरि हामी सबै नेपाली, समग्र नेपालीलाई म आह्वान के गर्न चाहन्छु भने सचेत हौँ। अहिले फेरि तपाईँको नेपालमा परिवर्तनको नाममा थुप्रै साना साना झुन्डहरू अहिले छलफलमै छन्, बहसमा छन्, भाषण ठोकिरहेका छन्। त्यो दलालहरूबाट पनि हामी बच्नुपर्छ र कर्मठ, राष्ट्रियतालाई पहिचान गर्ने, राष्ट्रको सेवा गर्ने, जनताको सेवा गर्ने र यो सिस्टमलाई, पुराना सिस्टमलाई फ्यालेर नयाँ सिस्टममा लानको लागि योग्य उम्मेदवार हामीले छानेर दिनुपर्छ भन्ने मेरो चाहना छ। आइदिनुभयो यो टिकापुर घटनाको विषयमा र समसामयिक राजनीति र चुनावसँगै जोडिएर यति धेरै कुरा बताउनुभयो। यसको लागि धन्यवाद छ। फेरि भेटौँला। नमस्कार। इन्डिजिनियस परिवारलाई धेरै धेरै धन्यवाद, यहाँ बोल्ने मौका दिनुभयो र समसामयिक विषयमा मलाई आफ्नो कुराहरू राख्न दिनुभयो। मोर्चाका कुराहरू, टिकापुरका विषयमा बोल्न दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।